हेलो साथीहरु, स्वागत छ पार्ट 2 भिडियोमा। यदि पार्ट 1 भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, गएर हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई फेसको पार्ट मात्र शेडिङ गरेर देखाउने छु अनि बडी पार्ट चाहिँ अर्को पार्टमा आउने छ। त्यसको लागि पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ। ल त भिडियो सुरु गरौँ है त।
हाम्रो फेसको पार्टको सेडिङ कस्तो लाग्यो हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। अनि आजको लागि यति नै। अर्को पार्टमा चाहिँ हामी बडी पार्ट धरि सेडिङ गरेर देखाउने छौँ। अब भेटौँला नेक्स्ट भिडियोमा। यदि राम्रो लाग्यो भने लाइक सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला।